शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। तपाईंका जीवनका समस्याहरूलाई समाधान गर्नु छ भने तपाईं आफ्नो मनलाई अरूको लागि खुल्ला पारिदिनुस्। यो पनि धर्मको मार्ग हो। टासी देलेक दर्शकबिन बौद्ध सन्देश कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म निमारिनजी शेर्पा भक्ति दर्शन टेलिभिजनमा हरेक आइतबार यसै बेला यो कार्यक्रम प्रसारण हुने यहाँहरूमा सहर्ष जानकारी गराउँदछु। नेपाल बौद्ध महासंघले संयोजन गरेको यो कार्यक्रममा बौद्ध गतिविधि, बौद्ध प्रवचन, बौद्ध संवाद, बौद्ध तीर्थस्थलहरूको परिचय, बौद्ध शिक्षा आदि सबै विषयलाई समेटी यहाँहरूलाई जानकारी गराउने प्रयत्न गर्नेछौँ। दर्शकबिन आजको कार्यक्रममा सरदे टुल्गु लोप्साङ नामग्यालज्यूको म्युङ्ने वा व्रतको प्रवचन लिएर उपस्थित भएका छौँ। सुरुमा साप्ताहिक बौद्ध गतिविधि प्रस्तुत गर्दछौँ। काठमाडौँ स्वयम्भू सेर्कोङ गुम्बामा नेपाल बौद्ध गेलुक सङ्घको आयोजनामा 5-15 दिने बौद्ध न्याय शास्त्र अर्थात् ज्याङकुञ्जो कार्यक्रम गत आइतबारदेखि सुरु भएको छ। यो लगायत विविध बौद्ध गतिविधि आज हामीसँग हुनेछन्। अबको क्रममा विविध बौद्ध गतिविधि आचार्य सर्की शेर्पाले तयार पार्नुभएको यस रिपोर्ट मार्फत प्रस्तुत गर्दछौँ। स्वयम्भूनाथ चैत्यको परिसरमा रहेको सेर्कोङ गुम्बामा गत 19 गते आइतबारदेखि नेपाल बौद्ध गेलुक सङ्घको आयोजनामा 15 दिने बौद्ध न्यायशास्त्र ज्याङगुन्छो वार्षिक कार्यक्रम सुरु भएको छ। बौद्ध न्यायशास्त्र अर्थ ज्याङगुन्छो कस्तो कार्यक्रम हो र यो कार्यक्रम के को लागि गरिन्छ? नेपाल बौद्ध गेलुक सङ्घका अध्यक्ष गेसी गङ कलसङ यसो भन्नुहुन्छ। नेपाल गेलुक सङ्घ आज यहाँ नेपाल गेलुक सङ्घद्वारा आयोजित 5 ज्याङगुन्छो कार्यक्रम भइरहेको छ। यो कार्यक्रम नेपालमा आयोजना गरिएको 5 वर्ष भएको छ। यो कार्यक्रमको मूल उद्देश्य बौद्ध दर्शनको उद्गम स्थल नालेन्डाको गुरु परम्परालाई संरक्षण गर्न र बौद्ध न्याय सम्बन्धी नेपालमा रहेका विभिन्न गोन्पाहरूका शिक्षार्थीहरूलाई बौद्ध न्याय सम्बन्धी सूक्ष्म ज्ञान दिलाउनुको लागि विशेष परमाणुवर्ती ग्रन्थ अध्ययनको लागि पनि यो बौद्ध तर्क बहस कार्यक्रम आयोजना गरेको हो। प्राचीन कालमा भोट देशको ज्याङ भन्ने ठाउँमा हिउँद महिनामा युङटुङ पेन सहित चारै हिमाली बौद्ध परम्पराका विद्वानहरू सम्यक ज्ञान प्राप्त गर्नका लागि विभिन्न विषयमा तर्क गर्ने भएकोले यो कार्यक्रमको नाम ज्याङगुन्छोक हुन गएको हो। यो कार्यक्रम भोट देशमा जस्तै यहाँ नेपालमा पनि आयोजना गर्न विभिन्न बौद्ध विद्वानहरूको सुझावलाई ध्यानमा राखी कार्यक्रम आयोजना गरिएको 5 वर्ष भएको छ। यस कार्यक्रममा विशेष गरी परमाणुवार्तिक ग्रन्थको अध्ययन गरिन्छ। परमाणुवार्तिक ग्रन्थ नालेन्डाका आचार्य धर्मकीर्तिद्वारा विरचित प्रमुख 7 ग्रन्थहरूमध्ये एक न्यायशास्त्र हो। परमाणुशास्त्रको जति राम्रोसँग अध्ययन गरियो त्यति प्रज्ञापारमिता शास्त्र, माध्यमिक शास्त्र जस्ता अन्य शास्त्रको अर्थ बुझ्नलाई सहज हुनेछ भनेर विद्वानहरूले भन्य गरेको छ। दैनिक तर्कशास्त्र कार्यक्रमको सुरुवात हुनुभन्दा पहिले सामूहिक रूपमा समग्र प्राणीहरूको हितार्थ धार्मिक पाठ गर्ने गर्दछन्। धार्मिक पाठको साथमा बौद्ध न्याय शास्त्रमा योगदान पुर्याउनु हुने बौद्ध न्याय आचार्यहरूको स्तुति पाठ पनि गर्ने गरिएको छ। Дозвольте, я
सामूहिक पाठ पश्चात गोन्पाको प्राङ्गणमा एक अर्काबीच हात तलमाथि उठाई ताली बजाउँदै बौद्ध शास्त्रहरूमाथि तर्क गर्दछन्। हात तलमाथि उठाई ताली बजाउनुको कारण नेपाल बौद्ध गेलुक सङ्घका अध्यक्ष गेसी अङ्कलसँग यसो भन्नुहुन्छ, यहाँ एकजना बसेर एकजना उठेर ताली बजाउँदै तर्क गर्ने चाहिँ के हो भन्दाखेरि माथि उठाएको चाहिँ मञ्जुश्रीले खड्का उठाउनु भएको प्रतीक र हात तल हुँदै बजाउँदा अफूमा रहेको राग द्वेष ईर्ष्या नष्ट भई सम्यक ज्ञान प्राप्त भएको भावना गर्दछन्। यसै गरी तर्कशास्त्र गर्दा हो होइन किन कसरी भन्ने शब्दहरू प्रयोग गरी बहस गर्ने गर्दछन्। यस प्रकारको विशेषता रहेको कारणले गर्दा अहिले विश्वका वैज्ञानिकहरू यसतर्फ ध्यान आकर्षित भएका छन्। करिब एक घन्टा आफ्नो सहपाठीसँग शास्त्रार्थ गर्दछन्। र त्यसपछि कक्षगत शास्त्रार्थ अन्तमा विशेष महाशास्त्रार्थ गर्ने गरेको छ। न्याय अथवा प्रमाण शास्त्रलाई विभिन्न दार्शनिक परम्परामा र विशेष गरी बौद्ध परम्परामा स्वतन्त्र विद्याको रूपमा स्थान प्राप्त गरेको छ। शास्त्र अर्थ आफैमा अत्यन्त सूक्ष्म विश्लेषण गम्भीर एवं महत्त्वपूर्ण विषय हुन्। अत दर्शनशास्त्रको विश्लेषणात्मक अध्ययन गर्न न्याय ज्ञान हुन आवश्यक रहेको छ। बौद्ध न्यायशास्त्रका बीजरोपण भगवान बुद्धद्वारा उपदिष्ट शास्त्रमै उल्लेख भएको पाइन्छ। विशेष गरी अभिधर्म पिटक एवं विनय पिटकमा बौद्ध न्यायका विभिन्न पारिभाषिक शब्दहरू प्रयोग गरिएको प्रशस्तै पाइन्छ। जस्तै आचार्य शान्तरक्षितद्वारा विरचित तत्त्व सङ्ग्रह ग्रन्थमा उद्धृत गर्नुभएको छ, तापत छेद च निकषात् सुनमी वा पण्डितै परीक्षय भिक्षु ग्रह्यम मत बचो न त गौरवात्, अर्थात् हे भिक्षु हो मेरो वचनलाई बुद्धको वचन हो भनी गौरव गरेर यसलाई स्वीकार नगर्नु, अपितु जुन प्रकारले सुन किन्दा पोलेर काटेर र गोटेर परीक्षण गरिन्छ त्यस्तै गरी मेरो वचनलाई पनि आफ्नो अनुभव तर्क वितर्क
गरेर स्वीकार गर्नु हो। पाँचौँ शताब्दीदेखि बौद्ध दर्शनका नयाँदार उद्भवकाल मान्दछन्। आचार्य असङ्ग एवं वसुबन्धुले विज्ञानवादका प्रतिपादन गर्नुका साथै बौद्ध प्रमाण मीमांसाको पनि विवेचन गर्नुभएको थियो। परन्तु यस प्रमाण मीमांसाका स्वतन्त्र विकास आचार्य दिङनाथले गर्नुभएको थियो। उहाँले प्रमाण मीमांसा विषयमा आधारित प्रमाण समुच्चय नामक ग्रन्थ रचना गर्नुभई बौद्ध न्यायशास्त्रको विशद निरूपण गर्नुभएको थियो। आचार्यद्वारा प्रमाण समुच्चय ग्रन्थ रचना गर्नुभएपछि बौद्ध न्यायको उदय मात्र नभई पूर्वीय दर्शनमा एउटा नयाँदार उदय भएको थियो। आचार्यद्वारा प्रमाण समुच्चय ग्रन्थ रचना गर्नुभएपछि बौद्ध न्यायको उदय मात्र नभई पूर्वीय दर्शनमा एउटा नयाँदारको उद्घाटन भएको थियो। आचार्य दिङनाथ, आचार्य धर्मकीर्ति आदि बौद्ध न्यायशास्त्रका प्रवर्तकको रूपमा मान्न सकिन्छ। आचार्य दिङनाथले विभिन्न प्रमाण शास्त्रहरू रचना गर्नुभए तापनि प्रमाण समुच्चय उहाँको प्रमुख कृति रहेको छ। यसै गरी आचार्य धर्मकीर्तिको पनि प्रमाणवार्तिक, प्रमाण विनिश्चय, न्यायबिन्दु, हेतुबिन्दु, वाद न्याय, सम्बन्ध परीक्षा एवं समानान्तरण सिद्धि गरी मुख्य सात ग्रन्थहरू उपलब्ध रहेका छन्। बौद्ध न्यायिकहरू प्रत्यक्ष र अनुमान दुई प्रकारका प्रमाण स्वीकार छन्, किन्तु बौद्धेतर मतमा शाब्दिक प्रमाण स्वीकार गर्दैनन्। आचार्य धर्मकीर्तिले दुई प्रकारका प्रमाण स्वीकार्नुको कारण प्रमाणवार्तिक ग्रन्थमा यस प्रकार उल्लेख गरिएको पाइन्छ। प्रमाणम द्विविधम विषय द्विविद्यात्। बौद्ध न्यायका दृष्टिमा दुई प्रकारका प्रमेयहरू छन्। एक वस्तुको यथार्थ रूप जसलाई स्वलक्षण भनिन्छ, र दोस्रो वस्तुको साधारण रूप अर्थात् व्यावहारिक रूप जसलाई सामान्य लक्षण भनिन्छ। प्रत्यक्ष प्रमाणका विषय स्वलक्षण र अनुमानको विषय सामान्य लक्षण हुन्। यस प्रकार प्रत्यक्ष तथा अनुमानका ग्राह्य विषयहरू निश्चित छन्। यसमा प्रत्यक्ष प्रमाणले सामान्य लक्षणलाई ग्रहण गर्दैनन् भने अनुमान प्रमाणद्वारा स्वलक्षणको ग्रहण गर्न सक्दैनन्, त्यसैलाई प्रमाण व्यवस्था भनिन्छ। यस प्रकारका तर्क विद्या धार्मिक प्रकृतिका गन्त विद्यालयहरूमा मात्र सीमित नरही आधुनिक विद्यालय तथा विश्वविद्यालयमा पनि अध्यापन गराउन सके विद्यार्थीहरूको बुद्धि विकासमा थप टेवा पुग्नेछ। काठमाडौँ बौद्ध तिनचुली योल्मो गुम्पामा गत 21 गते मङ्गलबारदेखि 10 करोड मणि मन्त्र जप कार्यक्रम सुरु भएको छ। उक्त कार्यक्रममा भिक्षु उपासक उपासिकाको साथै विदेशीको पनि सहभागी रहेको छ। उक्त कार्यक्रम 14 गतेसम्म हुने आयोजक समितिले बताउनुभयो। काठमाडौँ स्वयम्भू भेन्छेन फिन्छोक दर्गेलिङ गोन्पामा बुधबारदेखि परमसरदे जम्याङ कुङटुल रिम्बुर्छेकले रचना गर्नुभएको दमगाउँ जोत उपदेश कोषको लुङ आगम सुरु भएको छ। सरदे सङ्गे न्यमा रिम्बुर्छेज्यूले प्रदान गर्नुहुने आगम लुङ करिब 2 महिनासम्म जारी हुने आयोजकले बताउनुभयो। उक्त कार्यक्रमको अन्तमा श्रद्धालु भक्तजनहरूको लागि विशेष आयु अभिषेक छेवाङ आयोजना गरिने जानकारी पनि दिनुभयो। Thank you.
बौद्ध तिनचुली आइबीए शाक्य कलेजमा परम पूजनीय शाक्य गोङमा रिम्पोछेज्यूबाट नवनिर्मित चैत्यको बुधबार पूर्णिमाका दिन प्रतिष्ठा राम्ने गर्नुभएको छ। सो कार्यक्रम बिहान 9 बजेदेखि 2 बजेसम्म भएको थियो। कार्यक्रममा नेपाल बौद्ध महासङ्घका उपाध्यक्ष खेम्पो छुङ्गी रङडोलको साथै विभिन्न गोन्पाका भिक्षु सर्मानेर सर्मानेरिकाको साथै सङ्घ संस्थाका प्रतिनिधिहरूको व्यापक उपस्थिति रहेको थियो। परम्परागत रूपमा सञ्चालन गरिँदै आएको गोन्पा शिक्षालाई शिक्षा प्रणालीको मूलधारमा ल्याई विश्व स्तरमा राज्यको मान्यतालाई प्रस्तुत गर्न र गोन्पा शिक्षालाई परम्परागत आधुनिक परिवेशमा आज सशक्त रूपमा अध्ययन अध्यापन गराउने मूल उद्देश्यका साथ नेपाल बौद्ध महासङ्घको अगुवाईमा पाठ्यक्रम विकास केन्द्रबाट विक्रम सम्वत 2065 सालदेखि हालसम्म गोन्पा शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कक्षा 1-10 लेखन कार्य सम्पन्न गरी प्रकाशन गरिसकेको छ। साथै गत वैशाख 12 उच्च माध्यमिक परिषद पाठ्यक्रम तथा प्रशिक्षण महाशाखामा बसेको बैठकले गोन्पा शिक्षा कक्षा 11 र 12 पाठ्यक्रम निर्माण गर्ने निर्णय भएको छ। सोही निर्णय अनुरूप शुक्रबारदेखि नेपाल बौद्ध महासङ्घमा कक्षा 11 र 12 पाठ्यक्रम लेखन कार्य सुरु भएको छ। रिपोर्ट मार्फत बौद्ध गतिविधिमा हुनुहुन्थ्यो आचार्य सर्की शेर्पा। तपाईँको वरिपरि पनि कुनै पनि बौद्ध गतिविधि हुँदैछन् भने हामीलाई सम्झनुहोला, हामी कार्यक्रममा मार्फत प्रसारण गर्नेछौँ। अबको क्रममा हामी प्रवचनतर्फ लाग्दछौँ। गत हप्ताको प्रवचनको बाँकी अंश आज प्रस्तुत गर्दछौँ। प्रवचनमा हुनुहुन्छ सर्दिया टुलको लप्सङ नामग्याल रिम्बुसेज्यू। त्यसै गरिकन उहाँले 12 वर्षसम्म अवलोकतेश्वरको ध्यानमा कटाउनु भयो। त्यसमा उहाँले सङ्घर्ष किन गर्नुभयो भन्दाखेरि उहाँको जुन एउटा रोगले उहाँको जुन एउटा हात पाउँ दुइटै झरेर पुरा रोग त्यो भएको हुनाले उहाँले दुःख हिँड्नु नसक्ने, खाना खानु पर्ने खाना खानु नसक्ने, धेरै ठुलो दुःख उहाँको पुरा यति ठुलो ज्ञान भए पनि उहाँलाई यस्तो एउटा भोग्नुपर्ने चाहिँ के हो भन्दाखेरि पहिला जुनीको पापहरू त्यही जुनीमा भोग्नु पर्यो भन्ने एउटा जुन एउटा जति पनि पछि नर्गमा त्यसै गरिकन प्रेत लोकमा त्यसै गरिकन जनावर पशु पक्षीको रूपमा भोग्नु नपरिकन त्यही जुनीमा भोगेर त्यो पापहरू सबै कटाएको पनि भनाइ छ। जुन त्यस बेलामा उहाँले जुन अध्ययन गरेर 12 वर्षसम्म जुन न्युनेको त्यसै गरिकन एक दिन खाना एक साग मात्रै खाने, दोस्रो दिन खाना पनि नखाने, भोलि पनि नबोल्ने गरेर 12 वर्ष बिताएर जुन एउटा उहाँले ज्ञान र सिद्धि हासिल गर्नुभयो, जुन 12 वर्षमा उहाँले अवलोकतेश्वर नै अगाडि दर्शन पाउनुभएको थियो। जब उहाँले अवलोकतेश्वर फापतुजी छिम्बु छिरेसिक दर्शन भयो, त्यो पहिलो उहाँले सोच के भन्नुभयो भन्दाखेरि अहिलेसम्म तपाईँले दर्शन नपाउनु किन हो भनेर उहाँले प्रश्न गर्दाखेरि अवलोकतेश्वरले भन्नुभयो, म जहिले पनि तिमीसँग नै छु, किन भन्दाखेरि मेरो शरीरको जुन एउटा लुगामा तपाईँले हेऱ्यो भने थाहा हुन्छ, त्यसमा तिम्रो जुन त्यो रोगले गर्दाखेरि तिम्रो रगत त्यसै गरिकन जुन पिपहरू निस्केको छ त्यो सबै मेरो लुगामा पनि लागेको छ भन्ने एउटा पापतुजी छिम्बु छिरेसिकले त्यो भन्नुभएको थियो। श्री उहाँले किन देख्न सकेन, घेलोङ महापामोले देख्न सकेन भन्दाखेरि
जबसम्म मन वचन र शरीरको जति पनि पापहरू शुद्ध हुँदैन त्यति बेलासम्म पुरा नदेख्ने भएको हुनाले जब उहाँले फाकुवाथुजी छेम्पो चेरिसलाई जुन अध्ययन उहाँको जुन नाममा साधना उहाँको नाममा जुन एउटा माने मन्त्र उहाँको नाममा जुन पोत्यो भनेर जुन एउटा जुन एउटा चेरिसीको ज्ञानको रूपमा लिएर उहाँले श्लोकहरू पढ्नुभएको थियो त्यसबाट नै उहाँले सिद्धि प्राप्त गर्नुभयो त्यो भनेको चाहिँ अब न्यूनी उहाँले 12 वर्ष बस्नुभएर यो चाहिँ भनाइ के छ भन्दाखेरि उहाँले सबभन्दा पहिलो उहाँले सिद्धि प्राप्त नै जुन अहिले भनाइ चाहिँ जुन हामीले शाखा धावा भन्छौँ जुन एउटा हाम्रो जुन भोटको जुन एउटा चारौँ महिना जुन एउटा शाखा धावा भन्ने जुन त्यो महिनामा पहिलो तारिकमा उहाँले जुन एउटा सिद्धि उत्पन्न भयो उहाँले ताराको रूप नै उहाँले देख्नुभएको भनाइ छ जब अष्टमी त्यसकै 8 दिनमा अनि चेरेसिक जुन एकदम साधारण चेरेसिक जुन करुणामे रूपमा देख्नुभएको छ त्यसै गरिकन पूर्णेको दिनमा 15 दिनमा चाहिँ उहाँले त्यो न्यूने बस्दाखेरि फाकुवाथुजी छेम्पो चेरेसिक 1000 हात 1000 आँखा त्यसै गरेर 11 शिर भएको उहाँले पुरै देख्नुभएको त्यो भनाइ छ त्यो कारणले हामीले अहिले पनि न्यूने बस्दाखेरि शाखा धावामा गर्ने पहिलो दिनदेखि सुरु गरेर पूर्णे औँसीदेखि पूर्णेसम्म एउटा न्यूने बस्ने चलन छ त्यसै गरिकन न्यूनेको जुन एउटा उहाँले बसेर अहिलेसम्म त्यो एउटा आइरहेको छ न्यूनेको चलन यो अहिलेसम्म उहाँबाट नै आइरहेको न्यूनेको जुन त्यो लाइन छ अहिलेसम्म पनि त्यो नटुटेर भइरहेको भन्ने भनाइ छ पहिला जुन उडियाना त्यहाँ जहाँबाट त्यो सुर न्यूने सुर भयो त्यसै गरिकन नेपाल इन्डियाबाट नेपाल पुग्यो नेपालबाट भोट पुगेर यो न्यूनेको चलन चाहिँ अहिलेसम्म पनि भइरहेको छ उहाँले जुन एउटा 12 वर्षको अध्ययनमा छोटकरीमा भन्नुपर्दाखेरि धेरै कुराहरू उहाँले सङ्घर्ष गरे त्यसै गरिकन उहाँको पहिलाको जुन राजा रानी जति पनि उहाँको बा आमा त्यसै गरिकन गुरुहरू सबै स्वर्गीय भइसकेको अवस्था पनि थियो उहाँले त्यस्तो एउटा सङ्घर्ष गर्नेको कारण एउटा चाहिँ के हो भन्दाखेरि दर्शकबिन उहाँ हुनुहुन्थ्यो सरदार टुल्गु लप्सङ नामग्याल रिम्पोछेज्यू उहाँ बौद्ध दर्शन प्रवचनमा उत्तिकै पोख्त हुनुहुन्छ आगामी श्रृङ्खलामा थप विषय तथा अन्य विशिष्ट व्यक्तिहरूको प्रवचन पनि हामीसँग हुनेछ बुद्धको अमृतमय शिक्षाले तपाईँ हामी सबैको जीवन कल्याण होस् यस बौद्ध सन्देश कार्यक्रमप्रति तपाईँको आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया पनि निम्न ठेगानामा पठाउन सक्नुहुनेछ आजका लागि म निमारिन्जी शेर्पा लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ थुजे छे धन्यवाद धर्मको ध्वनि फैलियो बुद्ध वाणी गुञ्जियो विश्व नै ढकमक पारी शान्ति फूल फुलिरहोस् धर्मको ध्वनि फैलियोस् बुद्ध वाणी गुञ्जियो